पनि मिथ्या हुँदैन भन्ने कुरा मलाई थाहा रहेको थियो। त्यही वचनलाई परिपूर्ण गरेर म यो संसारमा हिँड्न लागेँ। अब आउन लाग्यो काल आयो। काल आइसकेपछि उपरान्तमा मलाई पनि टिपेर लिएर जाने काम भयो। मैले यो पूर्वको देहलाई पहिलाको देहलाई छोडिदिने काम गरिआएँ। यो ब्राह्मणको देह पाएको छु, ब्रह्माको पुत्र नारद भएर जन्मेको छु। भगवान नारायणले मलाई पीडा दिनुभएको छ, यही पीडा दिएको छु। देवदत्तामिमां पीडां शूरब्रह्मा विभूषितां मूर्छयित्वा हरिकथा गायमानः सदाम्यहम्। देवदत्तामिमां पीडां शूरब्रह्मा विभूषितां, जुन पीडामा शूरब्रह्म माने सारेका जुन सङ्गीतका मर्मज्ञ हाम्रो परम गुरुजीहरूले हाम्रो यहाँ पनि हुनुहुन्छ। यस्ता सङ्गीतका जो साधकहरूले जसको जीवनलाई आफ्नो जीवनभरि शब्दलाई नै ब्रह्म मानेर त्यही सारेका पहली इत्यादिको जो अन्वेषण खोज गर्नुहुन्छ, म त्यही सारेकाबाट भगवान नारायणको नाम संकीर्तन गर्दै गर्दै अब यो नारद बिना पनि कहाँबाट प्राप्त भयो यसमा त धेरै लामो कथा छ। मलाई मेरा श्रद्धेय गुरुजीले वही सिन्धुपाल्चोकमा बताइदिनु भएको थियो। यही प्रकारले वीणाको प्राप्ति भएको हो। ये पूर्व समयमा एकजना कौशिक ब्राह्मण हुनुहुन्थ्यो। ती ब्राह्मण परम हरि कीर्तनका त्यो पनि सङ्गीतमा हार्मोनियम बजाउँदै मुखले क्या दो क्या दो बट क्या दो टुकड़ा बनाए बट टुकड़ा बनाए क्या दो बट क्या मैं टुकड़ा मुखला इन लोगों ने बड़े एकजना पद्माक्ष नाम गरेको उहाँको अर्को चेलो पनि हुनुहुन्थ्यो। परन्तु गुरु गरी संसारमा यति कुराको विचार गर्नु, जो मान्छे साधनाले सम्पन्न भएर गुरु भएको हो त्यो मान्छे कहिले पनि थाकिन्न। गुरु सदाको लागि गरी मैले देखेको छु वृन्दावनका कई प्रकारका गल्लीहरूमा विभिन्न प्रकारको वेद वेदान्त न्याय व्याकरणका मूर्धन्य विद्वानहरू धनलाई जसले जीवनमा लात्ताले कुल्चेर हिँड्नु, परन्तु धनको स्पृहा कतै भएन हो त्यस्तो जो मान्छे गुरु हो गरिब। त्यही गरिबी त प्राप्त गर्ने हो ईश्वरले। भने संसारिक जो भौतिक व्यक्तिले पनि प्राप्त, भौतिक धन सम्पत्ति भएकोले पनि प्राप्त गर्छन्। कुन समयमा आफूसँग भएको धन जसले ईश्वरीय काममा जसले खर्च गर्छ भने उसलाई पनि प्राप्त हुन्छ। नत्र प्राय भगवान् नमः किञ्चन वित्ताय नित्यपण वित्तय आत्मरामाय सन्ताय कैवल्याधिकताय नमः। अब ती गुरु अत्यन्तै गरिब हुनुहुन्थ्यो कौशिक गुरु। उहाँका पद्माक्ष नाम गरिएको आफ्नो चेलाले ती गुरुको साकार गर्ने काम गर्थे। कलिङ्ग नाम गरेको देशका एकजना राजाले एक दिन आफ्नो दरबारमा बोलाएर ती कौशिक गोत्रीय ब्राह्मणलाई, अरे ब्राह्मण कति नारायणको भजन गर्छ, मेरो भजन गा, बुढाको बात तिमी सङ्गीतमा ठानेर गाइदियो भनेको त प्रभु म हजुरलाई एउटा कुरा गर भन्नुहोस्। ब्राह्मणजी मेरो त मुखबाट अनि मेरो हार्मोनियमको जो स्वरबाट यदि निक्ल्यो भने केवल भगवान नारायणको श्याम सदाशिवजीको श्री कृष्णचन्द्रको भगवान श्री परशुरामको बुढामा बात पाएको केवल यो सांसारिक व्यक्तिको कसैको पनि गुणावाद यो कौशिक गोत्रीय ब्राह्मणले कहिल्यै पनि गाउँदैन। देशका रिस उठ्यो कलिङ्ग देशका राजालाई, देशबाट निकाल्दै चेला पनि मालव र मालवी नाम गरेका चेला, पद्माक्ष नाम गरेको गुरुको उत्तम प्रकारको सेवक चेलो देश निकाला भए। समय बलवान आयो काल, दुवै ती तीनैजना चारैजनाले संसार छोडेर गए। समय बित्दै गयो। आज कहाँ ल्याउनु पर्यो? भगवान श्री हरिको कीर्तन संसारमा बसेर कहाँ छौ के व्यवस्था गर्नु पर्छ खोज्दै पर्छ गायमा कुस कुस कुसो भन्नुपर्छ कहाँ नै भगवान श्री नारायणलाई वैकुण्ठमा पनि सङ्गीत सुनाएर खुसी पारेसम्म बस्या
नारदले देखेछ। एक दिन नारदजी पनि त्यहीँ गएको। नारदजीलाई त भगवानले पर प्रश्न देखे कि म तपाईँको जन उत्तम प्रकारको कीर्तन गर्ने, म पर किन जान पर्छ? उमन जाडो अब यहाँ स्वर्गबाट विभिन्न प्रकारका गन्धर्वहरू आउँछन्, नरले गाउँछन्, अप्सराहरूले नाच्छन्। अकौशल गोत्रीय ब्राह्मण जो उत्तम प्रकारको या सङ्गीतज्ञ हुनुहुन्छ, उहाँको अगाडि तिमीले नाच्न जान्दछौ, न गाउन जान्दछौ, न ताली डबल फोर है भित्र फोर है। भगवानले यो बताइदिनु फेरि के हुन्छ भने प्रेमका छवटा लक्षण चैतन्य चरितावलीमा आउँछ। ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छते हुन्ते भोजयते चैव षड्विधं वृत्तिलक्षण। यो छवटै प्रकारको तरिकाले नारदले प्रभुलाई प्रेम गरेका थिए। आफ्नो प्रेमी तिमीहरू पर बस भनेपछि मलाई पनि चित्त खानला बजे अब जसरी ती कौशिक भगवानको सामने अगाडि बसेर भगवत भजन सुनाइरहेका छन्। म पनि यत्तिकै जान्ने भएर सङ्गीत सिकेर आउन पर्यो भन्ने विचार गरेर नारायणले सोध्ने काम गरेको। म कहाँ गएर सङ्गीत सिकौँ अब भनेर सोद्धा गरे। तिमी कहाँ जान्छौ? जब मानसोत्तर नाम गरिएको एउटा पर्वतमा गानबन्धु नाम गरिएको एउटा लाटो कसेको छ, त्योसँग सुन सङ्गीत। त्यो पहिला राजा थियो। ज्ञानबन्धु नाम गरेको जो लाटो कसेर पहिला जन्मै ज्ञानबन्धु नाम गरेका गन्धर्व राजा तिनका पत्रमा एक देशमा एकजना हरिमित्र नाम गरेका ब्राह्मण भगवानलाई कीर्तन उहाँको पूजा पनि कीर्तन, ध्यान पनि कीर्तन। राजाले एक दिन देशका मेरा देशमा कोही ब्राह्मणले भगवानको सङ्गीत गर्न सके, देशद्वारा गर्नु, अरूबाट होइन नियम लगाएछ। परन्तु ती हरिमित्र नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो यो भवसागरलाई छोड्दिन सक्ने, परन्तु सङ्गीत गरेर सङ्गीतद्वारा नारायणलाई सन्तुष्ट पार्ने काम उहाँले कहिल्यै छोड्न नसक्ने, छोड्न सक्नु भएन। ती गानबन्धुले आफ्नो देशमा निकाला गर्दै हरिमित्र ब्राह्मण ईश्वरको भक्तलाई आफ्नो देशबाट निकालेका हुनाले ती गानबन्धु मानसोत्तर नाम गरेको पर्वतमा गएर हे सौनकाले शेषलाको भाषण गरेको थियो। हे सौनकाले शेष ती भाषण गएर सङ्गीत सिक्ने काम गर्नुभयो। ती पनि सङ्गीतका मर्म दिने थिए, तै पनि सङ्गीतको परिपूर्ण भएन। त्यसपछि आएर नामले यहाँभन्दा तलातल वितल सुतल तलातल रसातल महातल पातल लोकमा गएर भगवान शङ्करसँगका हजार मुखबाट सारेका सिक्नु तै पनि सङ्गीतको परिपूर्ण भएन। गएर भगवान श्याम सदाशिवजीका पासमा पनि गएर सिक्ने काम गर्नुभयो। 5 मुखबाट नारदले सङ्गीत सिक्नुभयो। उतापट्टि भगवान श्याम सदाशिवजीसँग सिकिसकेपछि उपरान्तमा जाम्बवतीसँग यो द्वापरको कुरो आएर भगवानले जाम्बवतीसँग 1 वर्ष, नारदले जाम्बवतीसँग 1 वर्ष, सत्यभामासँग 1 वर्ष, रुक्मिणीसँग 1 वर्ष फेरि उनीहरूसँग सङ्गीत सिक्ने काम गर्नु नारद। त्यसपछि नारदको सङ्गीतमाथि दम आयो। अब एवं प्रकारले म जान्दित भए कि अब जुन बेलामा मलाई वैकुण्ठबाट अलिकति टाढै बस्नु त्यहाँ कीर्तन गर्नेवालाहरूबाट अलिकति टाढै बस्नु भन्नुभएको थियो भगवान नारायणले। तुम्बरु नाम गरेको गन्धर्व भने त्यहीँ थिए। अब स्वर्गमा गएर तुम्बरु नाम गरेको गन्धर्वलाई पनि सङ्गीतमा शास्त्रार्थ गरेर हराइदिन पर्यो भनेर नारदले स्वर्ग जानुभयो। बाटोमा भगवान नारायणले नारदको मनमा अहङ्कार आयो भन्ने कुरा जानेर
विभिन्न प्रकारका सहर बनाइदिने काम गर्छन्। दायाँ हेरेर सहर जुन बाटोमा पहिला पहिला स्वर्गमा जाँदाखेरि कहीँ केही पनि देखिँदैन थियो, आज त बजार लागेर देख्नुभयो। यसो गएर हेरेको, कसैको आँखा फुटिएको, कसैको कान लुचिएको, कसैको खुट्टा भाँचिएको त कसैको हात मर्किएको। किन यस्तो? त्यहाँ जानुभयो। यो सहरको नाम के हो भने सोधेको, यो सहरको नाम दिव्यपुर। यो सहरको नाम दिव्यपुर। अनि तपाईहरु चाहिँ को हुनुहुन्छ भनेर सोधेको, हामी भनेको सङ्गीतको राजा रागिनी हो इत्यादि बताइदिनु। अनि तपाईहरुको हात खुट्टा कसैको अङ्ग भङ्ग इत्यादि भएका छन्, यसको तात्पर्य चाहिँ के भनेर सोधेको, के हो? मध्यलोकमा विचरण गर्नेवाला, स्वर्ग भूमण्डल संसारमा विचरण गर्नेवाला ब्रह्मा गोचर नारद रहेका छन्। तिनी आफ्नो उसमा गयो आएन दियो न यो तिनलाई सुरतालको त केही पनि ज्ञान छैन। सारे तिमीले कहिले पनि राम्रोसँग कुनै बजेर